जारी फिल्म सुखद रूपमा चलिरहेको छ। हिजो छोरीको स्कुल जानुपर्ने थियो, व्यस्तताले जान पाइन। नानीको आमालाई छोरीसँग स्कुल पठाए। घर म राति पुगे। घरमा मलाई देख्न साथ छोरीले आँसु छार्न थालिन्। मेरो माइली छोरी झाउलाखेलको डिएभी स्कुल केडिया विश्वभारती स्कुलमा कक्षा 9 पढ्दै थिइन्। परीक्षा राम्रो गरिन्। पढ्नमा अरू विद्यार्थी भन्दा कमजोर भइन्। लिएको परीक्षामा फेल भइछन्। आमा र छोरी भाइस प्रिन्सिपलको कोठामा पस्ना साथ यसको बुबा खै किन नआएको भनी सोधियो रे। नानीको आमाले बिजी भएर होला आउनु पाउनु भएन भनिछन्। भाइस प्रिन्सिपल सहित अरू दुईजनाले गिज्याएर हाँस्दै होच्याएर हेपेर यो बच्चालाई हामी पढाउन सक्दैनौँ, अन्त स्कुल लानु, यहाँ यिनलाई सिकाउने कुनै औषधि छैन, यिनले पढ्नै सक्दैनन् भनेछन्। पहिला पनि जोशी सरले पढेर केही गरी खान सक्दैनन्, बरु एउटा स्कुटी किनिदिनु, पठाओ चलाएर खान्छ भन्दै आमा छोरी दुवै मसँग रोए। यो कुरा सुनेर मलाई रातभरि निन्द्रा लागेन। मनमा अनेक कुरा खेल्यो, आफैसँग रिस पनि उठ्यो। तर देश सम्झे, सरकार सम्झे, देशको शैक्षिक अवस्था सम्झे, शैक्षिक संस्थाहरू सम्झे, गुहार्नलाई साथीभाइ सम्झे, फेरि पनि छोरीको आँखाबाट बरर आँसु झरेको आफ्नो आँखाबाट हटेन। कक्षा 2 सोही स्कुलमा पढ्दै आएको मेरो छोरीलाई अपमान गर्दै पढ्न जान्दैन, यहाँ हामी पढाउन सक्दैनौँ, अन्तै लैजानु भन्नु स्कुलको गैर जिम्मेवारी हो भनेर सम्झेँ। विद्यार्थी कमजोर हुनुमा 8-9 वर्षदेखि पढाउने स्कुलको पनि दोष हो कि विद्यार्थीको? हजुरहरूलाई यसको बारेमा के भन्न मन लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला।